मलाई सुन्न त देऊ तिम्रो आँखाहरू के भन्न चाहन्छन्। जुन पनि राति न्यानो हुँदो रहेछ नि, तर म उज्यालोबाट ढकिलिएकोलाई तिमीले गुणमा राख्यौ, मुखमा हाँसो च्यापिदियौ, स्नेह दियौ, तर उन्न अघि एक्लै छाडिदियौ। कत्रो आकाश, कहाँबाट जुटाउँ म त्यत्रो आत्मविश्वास। मलाई घामका किरणहरूले तिमी उड्ने आकाशमा सधैँ इन्द्रिणी हुन्छ भन्थे, आज हिजो रातिदेखि पानी परिरहेको छ, बादलहरू काला आँसुका थोपा खसाल्छन्। खै किन हो, सहानुभूतिले दुखाइ कम हुन्छ र अचानो माथिको मासुले आफू मात्र चुटिए जस्तो गर्छ। बिचरा अचानोले उसका हराएका टुक्रा कहिले समेट्न पाउला। मैले एउटा कविताको शीर्षक खोला किनार भेटाए, तिमीलाई छुटाउन पनि मन लागेन। म खोक्रो पत्थर अनि तिमी चाहिँ पानी, सँगसँगै बग्न खोज्दा ठेस लागेर अड्किए, रोक्न सक्छु कि भनेर जुत्न थाले, पछारिए, चकनाचुर भए। अहिले म एक मुठी बालुवा हत्केला माथि राखेर औँलाहरूले तिम्रो स्पर्शलाई सम्झिँदैछु। तिमीलाई त याद पनि आउँदैन होला है, कि खै मैले बढी सोचेर हो कि, तर तिमी बगिराख, बाँधहरू छिरेर निरन्तर गतिशील, केहीको पर्वाह नगरी तिमीले चाहेको समुद्रमा मिसिनु तिमी, अनि म त्यही हुनेछु तिम्रै छेउमा, तिमी बेला बेला छालहरू।